संपूर्ण समाचारको सार 1 से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। जनताद्वारा जनताका लागि भन्ने मूल सन्देशका साथ सञ्चालन गरिएको जनता टेलिभिजन चौथो वर्षमा प्रवेश। राष्ट्र, राष्ट्रियता र जनताको पक्षमा सूचना, समाचार र मनोरञ्जन प्रदान गर्दै जनता प्रसारण तथा प्रकाशन कम्पनी लिमिटेडद्वारा सञ्चालित जनता टेलिभिजन अग्रगामी र प्रगतिशील सामग्री प्रसार गरी समाजलाई सभ्य र समृद्ध बनाउन सदा प्रतिबद्ध। चौथो वार्षिक उत्सवको शुभ अवसरमा जनता टेलिभिजनद्वारा विशेष कविता वाचन कार्यक्रमको आयोजना। नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यको 207औं जन्मजयन्ती देश तथा विदेशमा विविध कार्यक्रमको आयोजना गरी मनाइयो। आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरणमा पुर्याएको योगदानको स्मरण। आदिकवि भानुभक्त आचार्यले सुसंस्कृतका आदिकवि वाल्मीकिले रचना गरेको महाकाव्य रामायणलाई नेपाली भाषामा सरल तरिकाले गर्नुभएको थियो अनुवाद। युवा कवि मोतीराम भट्टको प्रयासमा भानुभक्तीय रामायण प्रकाशित भएपछि यो ग्रन्थ घर घरमा भाका हालेर थालियो गाउन। नेपाली एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान। भानुभक्तीय रामायणको सृजनासँगै नेपाली कला, साहित्य र संगीतले फड्को मारेको पर्यटन मन्त्री योगेश भट्टराईको दाबी। भानुभक्त आचार्यले नेपाली भाषामा रामायण अनुवाद गरेसँगै नेपाल कला, साहित्य र संगीतले फड्को मारेको जिकिर। रामायणलाई नेपाली भाषामा अनुवाद नगरिएको भए नेपाली कला, साहित्य र संगीत कस्तो हुन्थ्यो भन्ने कल्पना समेत गर्न नसकिने मन्त्री भट्टराईको भनाई। कार्यक्रममा राष्ट्रिय प्रतिभा पुरस्कारबाट श्यामलाल श्रेष्ठका साथै प्रादेशिक स्रष्टा सम्मान पुरस्कारबाट साथै प्रदेशबाट एक जना प्रतिभाहरू सम्मानित। डाक्टर दिल्ली रमण कल्याणी प्रतिष्ठानले प्रत्येक 2 वर्षमा प्रदान गर्दै आएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार वितरण। शिक्षा र विकासमा योगदान पुर्याए बापत यस वर्षको पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान। अन्तर्राष्ट्रिय तर्फ पर्यटन तथा नेपालको पुस्तकालय क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका डाक्टर एन्टोनिया न्युबरलाई प्रदान। केन्द्रले नेपालको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूलाई गर्दै आएको छ पुरस्कृत। अविरल वर्षाले आएको बाढी र पहिरोमा परि तनहुमा 11 जनाको मृत्यु। व्यास नगरपालिका, ऋषिक र माग्दी गाउँपालिकामा गएको पहिरोमा 11 जनाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। व्यास नगरपालिका 9 मासकोटमा 2 घर बाढीले पुरिँदा 5 जनाको मृत्यु। तनहुकै रिसिङ गाउँपालिका 8 पल्ट्याङमा 1 बालिका सहित 5 जनाको मृत्यु। म्याग्दी गाउँपालिका 6 को पहिरोमा परि घाइते भएकी 15 वर्षीय लक्ष्मी विकको भने उपचारका क्रममा दमौली अस्पतालमा मृत्यु। म्याग्दीको धवलागिरी र मालिका गाउँपालिकाका 4 वडा गत शुक्रबारको पहिरोले छिन्न भिन्न। पहिरोमा परेर 28 जनाको मृत्यु भएको छ भने 3 जना अझै बेपत्ता। म्याग्दीको धवलागिरी गाउँपालिका वडा नम्बर 6 मराङमा 19, मालिका 7, बिमका 8 र गोगङ्गा 6 ठाडाखानीका 1 जनाको भएको हो मृत्यु। संघीय संसद प्रतिनिधि सभाको अर्थ समितिमा आगामी आर्थिक वर्षको मौद्रिक नीतिका बारेमा छलफल। बजेटमा छुटेका विषयलाई मौद्रिक नीतिले सम्बोधन गर्नुपर्नेमा समिति सदस्य एवं पूर्व मन्त्रीहरूको जोड। पुनर्कर्जा कोषको रकमबाट कम्तीमा 30,000 ऋणीले सुविधा पाउने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। बैंकको प्रत्येक शाखा कार्यालयले कम्तीमा 5 वटा पुनर्कर्जा परिचालन गर्नुपर्ने नीतिगत व्यवस्था गरिने अधिकारीद्वारा जानकारी। अप्ठ्यारो परेको अवस्थामा पुनर्कर्जा कोषलाई 5 गुणासम्म परिचालन गर्न सक्ने गरी नीति निर्माण गरिएको भनाई। अपेक्षा गरे अनुसार नीति तथा कार्यक्रम र बजेट नआएकाले त्यसमा छुटेका विषयहरूलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउनुपर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। पुनर्कर्जा कोषमा रकम नै नराखी नीति बनाएर अर्थतन्त्रलाई सहयोग गर्ने भन्ने कुरा अव्यावहारिक भएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको जिकिर। मूल्यवृद्धि नियन्त्रण र 7% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने विषयमा ध्यान दिन पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको आग्रह। कानूनी प्रक्रिया पूरा गरी राजस्व बुझाएका व्यवसायीहरूलाई काठो सार पसार बिक्री वितरणका लागि तत्काल छुट दिन सरकारलाई संसदीय समितिको निर्देशन। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले अनियमितता र बेथिति बढेको समितिको ठहर। करिब 2.5 लाख श्रमिकहरू वनमा आधारित व्यवसायहरूसँग आबद्ध भएकाले उनीहरूका लागि रोजगार सृजना गर्न पनि प्रतिबन्ध फुकुवा गर्नुपर्ने समितिको भनाई। वन क्षेत्रमा अनियमितता बढेकाले तत्काल काठ ओसार पसारमा प्रतिबन्ध लगाएको वन मन्त्रालयको भनाई। विकास योजनाहरूको हकमा पनि बिक्री वितरण नरोकिएको मन्त्रालयको प्रस्तोक्ति।
सोमबार 144 जना कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या पनि 16,945 पुग्यो। सोमबार मात्रै नेपालमा 1,705 जना निको भएर घर फर्किए। प्रदेश नम्बर 1 मा 183, प्रदेश 2 मा 1,872 र बागमती प्रदेशमा 458 जना संक्रमित विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत। भारतको हस्तक्षेपका कारण नेपाल डुबानमा पर्ने गरेको गृहमन्त्री रामबहादुर थापाको भनाई। भारतको हस्तक्षेपका कारण वर्षौंदेखि नेपालले क्षति बेहोर्दै आएको र त्यसलाई रोक्न नसक्दा नेपाल डुबानमा पर्ने गरेको गृहमन्त्री थापाको दाबी। भारतले सीमा क्षेत्रमा बनाएको बाँधरूपी सडकले नेपालको तराई क्षेत्र डुबान पर्ने गरेको भनाई। भारत सरकारसँग पटक पटक भएका सन्धि सम्झौताहरू कार्यान्वयनमा नआउँदा समस्या झनै बढेको मन्त्री थापाद्वारा जानकारी। सीमा नजिक बनेका सडक, बाँध, तटबन्ध लगायतका भौतिक संरचना तत्काल हटाउन राज्य व्यवस्था समितिको सरकारलाई निर्देशन। सीमा नजिक बनेका संरचनाहरूले नेपालतर्फ डुबान परेकाले त्यस्ता संरचनाहरूलाई तत्काल हटाउनु पर्ने समितिको जोड। बाढी, पहिरो र डुबानबाट बेपत्ता भएकाहरूको तत्काल खोजी गर्ने र प्रभावित सम्पूर्ण पीडितहरूलाई राहत उपलब्ध गराउन समेत निर्देशन। बाढी प्रभावित क्षेत्रहरूमा स्वास्थ्य सेवा तथा सरसफाई, सर्पदंश तथा अन्य औषधि उपचारको आवश्यक व्यवस्था गर्न सुझाव। विपदको समयमा हुन सक्ने सम्भावित चोरी, डकैती, बलात्कार र महिलामाथि हुन सक्ने हिंसाका घटनाहरूप्रति सजग रहन गृह मन्त्रालयलाई निर्देशन। विकास तथा प्रविधि समितिद्वारा पुनर्निर्माणको क्रममा रहेका पुरातात्विक सम्पदाहरूको स्थलगत अनुगमन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहजीकरणमा समितिले धरहरा, काष्ठमण्डप, रानी पोखरी र सिंहदरबार पुनर्निर्माणको गरेको हो अनुगमन। भूकम्प गएको लामो समयसम्म काम हुन नसके पनि पछिल्लो 2 वर्ष यता निर्माणको कामले गति लिएको समिति सभापति कल्याणी खड्काको भनाई। रानी पोखरीको काम आगामी 2 महिनाभित्र पूरा हुने पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीद्वारा जानकारी। कोरोना संक्रमणको जोखिमका बीच स्वास्थ्य सुरक्षाका उपाय अपनाएर निर्माण कार्य पनि जारी। सरकारले काठमाडौँ उपत्यकाको मध्य शहरमा बग्ने टुकुचा खोलाको संरक्षण गर्ने। मन्त्रालयको ट्रिटमेन्ट प्लान अनुसार टुकुचा खोलाको व्यवस्थापन गरिने शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरको भनाई। आगामी आर्थिक वर्षमा टुकुचा खोलाको व्यवस्थापनका लागि 20 करोड रुपैयाँ बजेट विनियोजन गरिएको समेत जानकारी। टुकुचा खोलाको दायाँ र बायाँ ढल निकास गर्ने र खोलामा शुद्ध पानी मात्र बगाउने योजना अनुसार एसियाली विकास बैंकसँग मिलेर काम गरिने। टुकुचा खोलाको व्यवस्थापन हुने भएपछि स्थानीयहरू पनि उत्साही। खोलामा बढ्दै गएको प्रदूषणलाई कम गर्ने र सफा पानी बगाउने भएकाले सहयोग गर्न तयार रहेको जानकारी। जिल्ला विपद व्यवस्थापन समिति लमजुङद्वारा पहिरोमा ज्यान गुमाएकाहरूको परिवारलाई राहत वितरण। मृतकका परिवारलाई प्रति व्यक्ति 1 लाखका दरले 3 लाख रुपैयाँ दिइयो राहत। गत बिहिबार राति गएको पहिरोमा परेर बेसी शहरको 7 विषयमा एकै परिवारका 3 जनाको भएको हो मृत्यु। जिल्लाको दोर्दी गाउँपालिका अन्तर्गत ढोडेनीका पहिरो प्रभावित 49 घरलाई सुरक्षित स्थानमा सारियो। 23 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने नेपाल राष्ट्र बैंकको तयारी। 91 दिनका लागि 8 अर्ब र 182 दिनका लागि 6 अर्बको ट्रेजरी बिल बिक्री गर्न लागेको राष्ट्र बैंकद्वारा जानकारी। 364 दिन 9 अर्ब रुपैयाँको ट्रेजरी बिल बिक्री गरिने राष्ट्र बैंकको भनाई। गैर प्रतिस्पर्धी बोल कबोल कर्ताहरूका लागि 15% छुट दिने राष्ट्र बैंकको भनाई। दैनिक जसो आन्तरिक तथा बाह्य पर्यटकहरूले भरिभराउ हुने भेडेटार लकडाउन सुरु भएसँगै सुनसान। लकडाउन घोषणा भएपछि भेडेटार बजारको व्यापार व्यवसाय ठप्प रहेको जानकारी। सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020लाई भव्य बनाउन करोडौंको लगानी गरेका व्यवसायीहरू ऋण कसरी तिर्ने भन्ने चिट्ठी। साउन पहिलो साता आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने नेपाल राष्ट्र बैंकको तयारी। आगामी आर्थिक वर्षको मौद्रिक नीति क्षणिक अवस्थालाई भन्दा पनि दीर्घकालीन अवस्थालाई हेरेर ल्याउनु पर्नेमा जोड। मौद्रिक नीतिबारे सबैसँग सुझाव संकलन गरिरहेको केन्द्रीय बैंकद्वारा जानकारी। कोरोना भाइरसबाट प्रभावित निजी व्यावसायिक क्षेत्रका समस्या समाधान गर्ने राष्ट्र बैंकको आश्वासन। पुनर्कर्जा व्यवस्थापन र रोजगारी सृजनामा ध्यान दिएर मौद्रिक नीति ल्याउने राष्ट्र बैंकको तयारी। अबको तरलताको व्यवस्थापनका लागि मुख्य आशा नै मौद्रिक नीति रहेको निजी क्षेत्रका व्यवसायीहरूको भनाई। मौद्रिक नीतिमा मुख्यतः पुनर्कर्जा, ब्याज दर र पुनर्संरचनालाई जोड दिनुपर्ने निजी व्यवसायीहरूको जोड। नाफाभन्दा पनि अर्थतन्त्रलाई जोगाउन लागि पर्ने निजी व्यवसायीहरूको प्रतिबद्धता। सोमबार नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्यमा वृद्धि।
सोमबार बजारमा तोलामा 200 रुपैयाँले बढेर छापावाला सुन प्रति तोला 92,300 रुपैयाँमा कारोबार। भोजपुरको पौवादुङमा गाउँपालिकाद्वारा अति विपन्न तथा गरिब परिवारलाई सोलर सेटसँगै दोस्रो चरणको राहत वितरण। गाउँपालिकाभित्रका सबै वडाका 152 घर परिवारलाई 20 वाट क्षमताको सोलर सेट र राहत वितरण। आर्थिक अभावका कारण टुकीको उज्यालोमा बस्नुपर्ने बाध्यता हटेको भन्दै स्थानीय पनि खुसी। अति विपन्न घर परिवारलाई विद्युतको पहुँचसम्म पुर्याउने उद्देश्यले सोलर सेट वितरण गरिएको गाउँपालिकाद्वारा जानकारी। सोलर वितरणले स्थानीयलाई केही सहजता भए पनि विद्युत विस्तारको कामलाई तीव्रता दिनुपर्ने स्थानीयको माग। प्रहरीको केन्द्र अनुसार ब्युरोद्वारा काठमाडौँको सीतापाइलामा 14 वर्ष अघि सुवेदी दम्पतिको हत्या प्रकरणमा संलग्न रहेको अभियोगमा एकजना पक्राउ। ब्युरोले सर्लाही घर भएका जेके भनिने जयकिशोर शाहलाई भारतबाट गरेको हो पक्राउ। सामान्य विवादमा कामदार जयकिशोर र बाँकेका प्रताप राणाले दम्पतिको हत्या गरेर छोरालाई समेत घाइते बनाएको सीआईबीको भनाई। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वभर पछिल्लो 24 घण्टामा 2,30,000 बढी मानिस कोरोना भाइरसबाट संक्रमित। कोरोनाबाट प्रभावित देशहरूमा अमेरिका पहिलो नम्बरमा। अमेरिकामा पछिल्लो 24 घण्टामा 66,000 बढी कोरोना संक्रमित भेटिएको WHO द्वारा जानकारी। विगत 3 दिनमा विश्वभर कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको भन्दै WHO द्वारा विश्व जगतको ध्यान केन्द्रित। हाल विश्वमा कोरोनाबाट 5,72,000 को मृत्यु हुँदा संक्रमितको संख्या 1,30,64,000 बढिरहेको तथ्याङ्क। पोल्यान्डमा भएको राष्ट्रपति चुनावमा कन्जर्भेटिभ पक्षधर वर्तमान राष्ट्रपति आन्जेई दुदाले झिनो मतले विजयी। आइतबार भएको निर्वाचनमा राष्ट्रपति दुदाद्वारा प्रमुख प्रतिस्पर्धी रफाल ट्रजकोस्की पराजित। कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्स कासद्वारा म्यान्चेस्टर सिटीमाथि युरोपियन क्लब प्रतियोगितामा सहभागी हुन नपाउने प्रतिबन्ध फुकुवा। युएफएले म्यान्चेस्टर सिटीमाथि गत फेब्रुअरीमा आर्थिक अनियमितताको आरोपमा 2 वर्षका लागि युरोपेली प्रतियोगितामा सहभागी हुन नपाउने लगाएको थियो प्रतिबन्ध। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।